नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 MHz को साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय, प्राविधिक साथी अशोक विश्वकर्मा। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयको माथि छलफल कुराकानी गर्ने गर्दछौँ। कार्यक्रमको पुनः प्रसारण यहाँले अहिले आज मङ्गलबार साँझ 5:15 सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी विशेष गरेर अहिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई 77 जिल्लामा पूर्जा दिलाउनको निम्ति प्रक्रिया अगाडि बढाइएको छ। मन्त्री परिषदको माघ 15 बैठकले 77 जिल्लामा आयोग गठन भइसकेको छ र अहिले यतिखेर यो गणकहरू विभिन्न टोलहरूमा खटिरहेको अवस्था छ। तनहुँ जिल्लामा पनि 6 पालिकामा शुक्ला गण्डकी नगरपालिका, भीमात नगरपालिका, ब्यास नगरपालिका, भानु नगरपालिका र 2 गाउँपालिका बन्दीपुर र देवघाट गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई पूर्जा दिलाउनुको निम्ति प्रक्रिया अगाडि बढिरहेको छ। आज हामी कुराकानी गर्दैछौँ भूमि सम्बन्धी समस्या समाधान आयोग तनहुँका अध्यक्ष दधिराज सुवेदीसँग। आउनुहोस्, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रा श्रोताहरूलाई र सामाजिक सञ्जालमा हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँसँग पनि कुनै समस्या छन् या प्रश्न छन् भने राख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा तलपट्टि, र यदि तपाईँ सामाजिक सञ्जालको पहुँचभन्दा बाहिर हुनुहुन्छ भने मोबाइल नम्बर 98422 72911 र यान्सेल प्रयोगकर्तालाई 98066 36111 खुल्ला रहेको जानकारी गराउन चाहन्छु। अलिकति यो आयोगको बारेमा भनिदिनुहोस् न, यो कस्तो किसिमको आयोग हो, के यसले पूर्जा दिलाउनको निम्ति आयोग गठन भएको? यो चाहिँ म यहाँलाई के कुरा भन्न चाहन्छु भने यो आयोगको कुरा गरेर राखेको बेलामा हाम्रो अलिकता यो हाम्रो चाहिँ नेपालको संविधान 2072 नेपालमा रहेका सम्पूर्ण वर्ग, तर तबका विभिन्न जात जाति हरेक व्यक्तिहरूलाई अपनत्व ग्रहण गर्ने खालको चाहिँ स्थिति निर्माण गरेको छ। त्यसमा म यहाँ अलिकता यो आयोगको कुरा चलेको हुनाले हाम्रो देशमा सदियौँदेखि भूमिहीन भएर रहेका, खास गरी यसको चाहिँ पृष्ठभूमि हेर्दा अलि सानो सङ्ख्यामा त्योभन्दा पहिला भए रहे तापनि, तै जति बेला कमारा कमारीहरू अथवा या कतिजनाले यो शब्द पनि नबुझ्न पनि सक्नुहुन्छ, त्यति बेला जनताका छोराछोरीहरूलाई धनी धनाढ्य र घरानिया मान्छेहरूले के गर्ने चलन थियो त भने आफ्नो घरमा पाल्ने राख्ने, अनि त्यसपछि बाख्राको पाठापाठी सरह भने पनि हुन्छ, जस्तो चाहिँ त्यो उनीहरूले पाएको बच्चा बच्चीलाई पनि एउटा बाख्रा अथवा जनावर सरह बेच्ने उनीहरूको निजी सम्पत्तिको रूपमा कमारा कमारेहरूलाई प्रयोग गरिएको थियो। त्यसमा यस्तो अवस्था एउटा मानव उचित पनि व्यवहार नभएको अवस्थामा देखेर अरू देशका मान्छेहरू, खास गरी राणाहरूको चाहिँ त नजिक थिए भने बेलायतसँग नजिक थिए, ती राणाहरूलाई बेलायतका मान्छेहरूले यो त कमारा कमारी राखेको कुरामा चाहिँ उनीहरू कति पनि सन्तुष्ट थिएनन्। त्यही कारणले हाम्रो सम्बन्ध बिग्रन्छ कि भनेर उनीहरूले चाहिँ के गरे त कमारा कमारीलाई मुक्त गर्ने एउटा अभियान चलाए र कमारा कमारीहरू मुक्त भए। र त्यति बेला व्यवस्था के भएको थियो भने तराईको अम्लेखगञ्जमा लहर राख्ने भन्ने व्यवस्था गरेको थियो, त्यत्तिकै निकालेको मात्रै पनि थिएन। तर एउटा कुरा के थियो भने त्यति बेला तराईको कुनै पनि अम्लेखगञ्ज होइन कि तराईको कुनै पनि भागमा गएर मान्छेहरू बस्नु भनेको मृत्युको मुखमा जानु जस्तो थियो, त्यहाँ औलो थियो, त्यहाँ जाने मान्छेहरू बाँच्थेनन्। त्यसैले मान्छेहरूले के गरे त भने त्यो चाहिँ अम्लेखगञ्जमा गएर बस्नुभन्दा हामी यतै तपाईँको आश्रयमा, तपाईँको गोठ कटेरामा, तपाईँको बारीको छेउछाउमा बस्न कतै आश्रय पाऊँ भनेर त्यसरी बसेका मान्छेहरू के भयो त कालान्तरमा उनीहरूको त केही पनि छैन, भूमिहीन भयो एउटा ठुलो सङ्ख्यामा। यसरी त्यो र अब अर्को चाहिँ समाजमा अर्को तर्क, गरिब मान्छेहरू जसको साथमा राम्रो जग्गा थियो पनि त्यति बेलाका ठुला ठालु मान्छेहरूले के गरिदिए त उनीहरूले लिइदिए, किनिदिए, अनि गरिब गुरुवाहरूको चाहिँ अरू चाहिँ पाखा पखेरा सानातिर जग्गाहरू पनि के भयो त आम्दानी आयस्ता कम हुने,
उनीहरूले छोराछोरी पाल्नको लागि के गर्नुपर्ने त उनीहरूले नसकेको हुनाले ऋण लाग्यो र ऋण बापत जग्गा दिएपछि उनीहरू पनि भूमिहीन भए। यसरी सदियौँदेखि नेपालमा भूमिहीन भएर बसेका मान्छेहरूलाई एकपटक भूमिको मालिक बनाउनुपर्छ र उनीहरूलाई बाँच्न पाउनुपर्छ र यो जीवनभरि माटोमा खेलेका मान्छेहरूले भूमिमा खेलेका मान्छेहरूले मर्ने बेलामा आफ्नै जमिनमा मर्ने अवसर दिनपर्छ भन्ने चाहिँ आशय हाम्रो संविधानले चाहिँ व्यवस्था गरेको छ। म यहाँलाई भन्छु हाम्रो नेपालको संविधान 2072 भाग 3 मौलिक हकमा के भनिएको छ भने दलितहरूको हकमा राज्यले भूमिहीन दलितहरूलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भनेको छ। त्यस्तै यो त दफा 40 यो 5 भयो, यो 6 के पनि भनेको छ भने राज्यले आवासविहीन दलितहरूलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्नेछ भनेर एकपटकलाई चाहिँ दिनिरहेछ, एकपटकलाई भने फेरि अर्कोचोटि चाहिँ दिन्छ। अर्कोपटक यहाँ के व्यवस्था छ भने म यहाँलाई अहिले पछाडि भन्छु। यहाँ के व्यवस्था छ भने हामीले जो दलितलाई अथवा जो भूमिहीनलाई हामीले चाहिँ घर घडेरी दिन्छौँ, जग्गा दिन्छौँ, एटलिस्ट लगभग 5 जति जग्गा दिन्छौँ, त्यो 5 क्रम कहिल्यै पनि टुट्दैन। त्यस भएको हुनाले चाहिँ यो चाहिँ एउटा व्यवस्था गरेको छ। अर्को सरी निर्देशक सिद्धान्तमा नीति तथा दायित्वमा पनि यो सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा के कुरा भनेको छ भने मुक्त कमैया, कमलरी, हरवा, चरवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविका उपार्जनको लागि कृषि योग्य जमिन वा रोजगारको व्यवस्था गर्ने गर्दै पुनर्स्थापन गर्नुपर्ने भनेर चाहिँ संविधानमै लेखिएको छ। यो संविधानले मौलिक हकको रूपमा चाहिँ यो दिएको छ र यो पुरा गर्नको निम्ति आयोग लागिरहेको छ। हजुर, यो आयोगको काम के हो भने यहाँ अलिकता म भन्छु, मान्छेहरूले के कुरा भन्न सक्छन् भने आयोग पटक पटक आयोग गठन भयो, हजुर, अनि पटक पटक विभिन्न कामहरू पनि भयो अनि गयो, त्यसको चाहिँ अभिलेखहरू पनि कता कता के भयो, तर चाहिँ कुरा हामीले देख्दैछौँ कहीँ हामी चाहिँ लाल पूजा त छ तर जमिन कहीँ पनि छैन। तर यो चाहिँ कुरो भने के हो भने संविधानमा उल्लेख भएको ती वर्गका मानिसहरूको मौलिक हकलाई स्थापित गर्नको लागि गठित आयोग भएको हुनाले अहिलेपछिको आयोग भन्दा यो बढी जिम्मेवार पनि छ। त्यो चाहिँ के छ भने हक पनि यसलाई अलिकति बढी दिएको छ, कार्यक्षेत्र पनि दिएको छ र हामीले चाहिँ हामीले राम्रोसी काम सम्पन्न गर्न पायौँ यदि भने र हाम्रो चाहिँ हामीलाई चाहिँ मलाई लाग्छ कोही पनि मान्छे भूमिहीन नेपालमा रहने चाहिँ। अब अलिकति यो राजनीतिक रूपमा गरिएको नियुक्ति पनि हो, हजुर, यसले के गर्दछ भने यो भोट ब्याङ्कको रूपमा चाहिँ यसलाई उपयोग गर्न खोजिया हो भनेर धेरैले प्रश्न गरेका छन्। होइन, त्यो चाहिँ के छ भने अब राजनीति के कुरा हुँदो रहेछ, राजनीतिमा कस्तो भयो, अब गर्न खोज्ने अनि अब चुनाव आयो या केही कारणले चाहिँ गर्न नदिया त हो, हामीले त गर्न खोजिया हो भन्ने पारे, तर चाहिँ अहिले चाहिँ के छ भने योभन्दा अगाडिको भन्दा अहिले चाहिँ के छ भने कानुनमा व्यवस्था गरेर आयोग गठन गरिएको हुनाले हुनसक्छ व्यक्ति कोही नरहन सक्छ। तपाईँले सोध्नु भएको प्रश्न मैले खुला भन्छु, म आएको पार्टीको सरकार गुम्यो भने म जान सक्छु तर आयोग चाहिँ रहन्छ र रहन्छ र यो चाहिँ काम लगातार हुन्छ। चाहिँ के भने व्यवस्था कानुनमै के व्यवस्था गरेको छ भने यदि यसले काम सम्पन्न गर्न सकेन भने 2 अरू म्याद थपेर पनि सम्पन्न गर्ने भनेको छ। त्यस भएको हुनाले अहिले मलाई लाग्छ त्यो कुरा हुँदैन। र अर्को कुरा के भने हामीलाई दिएको अधिकारमा एउटा कुरा के भनेको छ भने योभन्दा अगाडिको चाहिँ आयोगले गरेको कामहरूलाई पनि निरन्तर दिनु भन्ने हामीलाई अधिकार दिएको छ भने अब आउने आयोगले पनि के गर्छ त अर्को व्यक्ति फेरि होला, कति चाहिँ थायी सदस्यहरू पनि छन् यहाँ, के चाहिँ जस्तो कार्यालयको प्रमुख हुने, माल कार्यालयको, वन कार्यालयको, नापी शाखाको प्रमुख हुने, जिल्ला समन्वय समितिको चाहिँ समन्वय अधिकारी हाम्रो सदस्य सचिव हुने, यो त सबै थायी पद हो नि। हामी कोही मान्छे राजनीति दलका मान्छेहरू जसलाई मनोनित गरेका छ ऊ मान्छेहरू नरहन सक्छन् तर आयोग रहन्छ र यो काम लगातार हुन्छ भन्ने कुरा म तपाईँ मार्फत सम्पूर्ण श्रोता मित्रहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई म जानकारी गराउन चाहन्छु। अब अलिकति यो जग्गाको प्रकृति भनौँ या कस्ता किसिमको व्यक्तिहरू बसोबास गरेका छन् यो 6 पालिकामा कुरा गरौँ न, जस्तो शुक्ला गण्डकी हेर्ने हो भने फरक किसिमको छ होइन, 52-53 सालमा पूजा पाए त्यसपछि निर्वाचन आयो होइन, त्यो आयोगले दिन सकेन, त्यत्तिकै रोकियो र 1 अगाडि होइन पटक पटक हाम्रो पद्म हरियाल भूमि सम्बन्धी मन्त्री हुँदाखेरि उहाँ आउनुभयो, गएको दसैँमा रातो पूर्जा हात हल्लाएर हातमा राखेर टिका लगाएर दसैँ मनाउने हो पनि भन्नुभएको थियो।
त्यो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा थियो होइन, त्यसले गरेको कामको अपनत्व त्यो आयोगले, यो आयोगले लिन्छ कि लिन्छ? लिन्छ। कस्तो भने त्यो काम कतिसम्म भएको छ शुक्ला गण्डकीमा, तपाईँले के अपनत्व लिनुहुन्छ भन्नुहोस् न। यो हामीले चाहिँ त्यसरी डिपली सबै कुरा हेर्न भ्याएको छैनौँ। हामीले चाहिँ यो एउटा चाहिँ के हुनुपर्छ भने हामीलाई त्यो खोज्नुहोस् र यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने अधिकार त दिएको छ, तर हामीले चाहिँ त्यो कुरा खोजेर पत्ता लगाएर हामीले केन्द्रीय आयोगसँग अनुमति लिएपछि हामी सरी त्यो चाहिँ हामीले चाहिँ काम सम्पन्न गर्छौँ। उदाहरणको लागि म यो चाहिँ केही ठाउँहरूमा म जाँदाखेरि मैले हामीले चाहिँ के पनि पायौँ भने यो यही शुक्ला गण्डकीको वडा नम्बर यो चाहिँ 7 होइन यो 2 हो के अरे हजुर 2 यो कोत्रे खोलामा हजुर 2 यो 2 त्यहाँ चाहिँ के रहेछ भने त्यो आयोगले जस्तो पद्मा अर्यालको मन्त्री भएको बेलामा सिडिओ साहबको नेतृत्वमा गठन भएको आयोगले किता काट गरेको रहेछ। त्यो हामीले चाहिँ लिएर आएका छौँ र हामीले चाहिँ के गर्छौँ भने हामीले माथि यो जानकारी गराएपछि हामी त्यो आयोगले गरेको काम जुन स्थगित गरेर राखेको छ त्यो पोको पारेर राख्ने चलन छ, त्यो पोको हामीले खोल्छौँ र उहाँहरूले कतिसम्म काम गर्नुभएको छ त्यो कामबाट हामीले त्यहीबाट जस्तो 5 पुग्नु भएको छ हामी 6 सुरु गर्छौँ, 5 सुरु गर्छौँ होइन, अहिले 2 छ भने 2 सुरु गर्छौँ। के त काट भएको रहेछ हामी चाहिँ त्यसपछि अब त्यसको चाहिँ जाँचबुझ पछाडि के गर्छौँ, उहाँहरूको चाहिँ हामी अरू प्रक्रिया अगाडि बढाउँछौँ। कतिजनाको किता काट भएको छैन, किता पनि काट्छौँ हामीले। त्यसैले के हो भने त्यो सबै आयोगले गरेको कामको चाहिँ त्यो चाहिँ जुन बाँकी काम छ त्यो काम गर्न हामीलाई अधिकार दिएको छ। यो त भयो पछिल्लो समयको भनौँ न सिडिओ साहबको नेतृत्वमा भएको आयोग, योभन्दा अगाडिका आयोगको कामको त्यो फाइल त खोलिँदैन? खोलिन्छ, किनभने म तपाईँलाई त्यही आयोगले त शुक्ला गण्डकीमा आधी जसो त पूर्जा दिइसक्यो होइन, विभिन्न कारणले रोकियो यो बिचको पनि होइन, त्यो पहिलाको पनि पहिलाको हामीले हेर्छौँ कस्तो छ त्यो चाहिँ, कति त अब प्रमाणहरू त्यस्तो नष्ट भएको छ अथवा त्यसमा चाहिँ के छ भने अलिक कार्यविधिमा पनि के कुरा छ भने मैले सुने मैले देखाएको छैन, मैले साथीहरूलाई ल्याउनुहोस् भनेको छु। यो चाहिँ राजपत्रमा के कुरा निस्किएको रहेछ भने खैरेनीको जग्गा 3 रोपनी दिने भनेर भने रहेछ हजुर। अब यदि त्यो प्रमाणित भयो भने हाम्रो चाहिँ कार्यादेशले के भन्छ भने कुनै बेला कति नै जग्गा दिने भनेर चाहिँ भनेको छ भने चाहिँ के गर्न पाइन्छ त त्यो त्यसलाई पनि चाहिँ मध्यनजर गरेर कति जग्गा दिने, अहिलेको मापदण्डभन्दा बढी जग्गा दिने भनेर सरकारले निर्णय गरेर चाहिँ राजपत्रमा निकालेको छ भने हामी एकपटक माथि सल्लाह गर्छौँ। यसलाई ठ्याक्कै त्यो तोकेर चाहिँ भनेको छैन, मलाई लाग्छ उहाँहरूले त्यो भनेअनुसारको जग्गा पाउन सक्नुहुन्छ। अब बाँकी रह्यो के त भने हामीसँग श्रेष्ठता छैन, नापीमा पनि पाइँदैन, नक्सा बनाएको छैन, प्रमाणित गरेको छैन, त्यस्तो हो भने हामीले सुरुबाट गर्नुपर्छ, नत्र भने चाहिँ हामीले त्यो काम गर्न सक्छौँ। जस्तो उदाहरणको लागि हामी केही दिन अगाडि भानु नगरपालिकामा गएका थियौँ, त्यही एकजना किसानले के देखाउनु भयो भने उहाँले लाल पूर्जा पाउनु भएको रहेछ, उहाँको नक्सा पनि छैन र जग्गा कहाँ हो भने छैन हो। यो हामीले हेरेर उहाँलाई चाहिँ के गर्छौँ भने अब हामीले त्यो लाल पूर्जा हामीले चाहिँ नक्कल लिएर आएका छौँ, हामीले हेर्छौँ के रहेछ, माल कार्यालयमा गएर हामीले हेर्छौँ, यदि त्यस्तो उहाँलाई जग्गा देखाइदिन सकियो भने हामीले त्यो जग्गा देखाइदिन्छौँ, देखाउन सकिएन भने उहाँलाई हामीले चाहिँ के गर्छौँ जग्गा दिन्छौँ। त्यस भएर पुरानो काम पनि हामीले गर्ने हो। एउटा तपाईँले भानुनगरपालिकाको एउटा किसानको उदाहरण पनि दिनुभयो, अलिक 6 पालिकामध्ये मैले शुक्ला गण्डकीको अलिकति बढी जोड दिएको थिएँ अघि, हामी यही क्षेत्रबाट कुराकानी गरेको हुनाले भिमात पनि उस्तै समस्या भएको ठाउँ हो। यद्यपि भिमात बजारको अधिकांश घरहरू भएको ठाउँमा त्यो एउटा किसिमको विवाद छ, सर्वोच्च अदालतमा त्यो विचाराधीन पनि छ होइन, मुद्दा पनि छ। त्यो बाहेक अरू प्रकृतिको जग्गा कस्तो किसिमको प्रकृतिका जग्गा छन् र कसरी पाउने को निम्ति यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ? यहाँ चाहिँ तपाईँले भन्नुभयो के भने शुक्ला गण्डकीको खास गरी चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने हामीले हेर्दाखेरि क्याटागोराइज गर्दाखेरि के देखियो भने एउटा जिल्ला विकास समितिले वितरण गरेको जग्गा रहेछ यहाँ, हजुर, सानो रकम लिएर एउटा रसिद दिएर वितरण गरेको जग्गा रहेछ। त्यो जग्गा पनि कति दर्ता भएको छ, कति मुद्दाको कारणले रोकिएको छ, कति त्यस्तो रहेछ सरी अरू कति जग्गा चाहिँ यहाँका पुरानो आदिवासी अब चाहिँ अलिकता भूमि अलिक धेरै जमिन हुने यहाँका व्यक्तिहरूले जिमाल मुखियाहरूबाट वितरण गरिएका र उहाँहरूले चाहिँ पैसा राम्रो पैसा हालेर किन्नु भएको जग्गा रहेछ। अब कुनै जग्गाहरू सार्वजनिक जग्गामा चाहिँ अब यो खाली देखेर साथीहरू बसेको जग्गा पनि रहेछ। अब यो जग्गा र भिमातमा योभन्दा भिन्न एउटा भनेको के छ भने
भागरको बस्ती एउटा चाहिँ यो हाम्रो शुक्लागण्डसँगै जोडिएको योभन्दा अगाडिको कुनै पनि आयोगले चाहिँ के नगरेको छ नछोएको जग्गा छ त्यहाँ अहिले बजार बसेको छ मैले जानेदेखिको त्यहाँ बस्ती देख्थेँ म पनि बुढै भइसकेँ तर चाहिँ के भने त्यहाँ चाहिँ त्यो जमिनमा के भनेर लेखेको रहेछ भुट्यान भनेर लेखेको रहेछ र त्यो दर्ता गर्न नपाउने अहिले त्यही कारणले गर्दा अगाडि पनि दर्ता भएको छैन त्यो अहिले हामीलाई अधिकार छ हामी दर्ता गर्छौँ त्यो त्यो र एउटा अरू पनि त्यो भीमातको मैले देखेको छु सीता गुफा वरपरको जग्गा त्यो जङ्गल भनेको ठाउँमा चाहिँ पहिलादेखि चाहिँ मान्छेहरू बस्नुभएको छ त्यसैले उहाँहरूलाई हामीले लाल पूर्जा दिन्छौँ यहाँको जग्गा चाहिँ के छ भने एउटा अलिकति समस्या छ उहाँहरूसँग हामीले भनेका छौँ उहाँहरूले धेरै रोपनी जग्गा लिएर बस्नुभएको छ उहाँहरूले पैसा पनि हाल्नुभएको छ तर चाहिँ यो खास गरी शान्तिनगरको कुरालाई सङ्केत गर्दाखेरि के देखियो भने उहाँहरूसँग ठुलो ठुलो तर हामीले त के भने त्यो चाहिँ यो शुक्ला गण्डकी नगरपालिकाले हामीलाई त्यो सहर हो भनेर भनिदियो भने हामीले त 130 वर्ग मिटरभन्दा हामीले जग्गा दिने हाम्रो अधिकार छैन एकदम छैन त्यस भएको हुनाले हामीले यसको विषयमा केन्द्रीय आयोग र नेपाल सरकारसँग एकपटक अझै पनि कुरा गर्ने भनेको छ हामी काम अगाडि बढाउँदै जान्छौँ जे छ दिन सकिन्छ होइन 130 वर्ग मिटर तर उहाँहरूको प्लट ठुलो छ होइन कतिपयको धेरै पनि छ तर किन्नु भएको ती सबैलाई दिन सकिन्छ पैसा हालेर किन्नु भएको जग्गा छ तर चाहिँ के छ भन्नुहुन्छ भने अब कोही कोही साथीहरूले त ठुलो घर बनाउनु भएको छ सरी घर बनेको ठाउँमा पनि चाहिँ के छ त भने उहाँको चाहिँ त्यो 130 वर्ग मिटरले भेट्दैन हो यस्तो भयो भने हामीलाई एउटा स्वविवेकले अथवा चाहिँ हामीलाई दिन भनेर दिएको अधिकार के छ भने 46 वर्ग मिटरभन्दा बढी त हामीले थप्न पनि सक्दैनौँ फेरि त्यसो भएको हुनाले त्यहाँको चाहिँ अलिकति सङ्कट छ मैले देख्दाखेरि सहज चाहिँ के देखेँ भने 2 नम्बर वडाको चाहिँ सहज छ र हामीलाई जहाँसम्म लाग्छ मलाई के कुरा हो भने हामीले निर्णय भएको छैन हामीले काम चाहिँ आरम्भ कहाँबाट गर्छौँ जस्तो लाग्छ भने शुक्ला गण्डकीबाट उहाँको यहाँ अहिले हामीले समय हामी नियुक्ति भएर आएको पनि धेरै भएको छैन हामी अलिकति यो व्यवस्थापनको कारणले कसैसम्म भेट्न जान पनि भ्याएको छैनौँ हामी एकपटक शुक्ला गण्डकीका निर्वाचित प्रतिनिधिहरू यहाँ स्थानीय सरकारसँग हामी बसेर कुरा गर्दा सर्वसुलभ भयो भने हामी मलाई लाग्छ मैले अलिअलि साथीहरूलाई भने पनि हामी शुक्ला गण्डकीबाट सुरु गर्छौँ हजुर अलिकति यो ब्यास बन्दीपुर देवघाट पनि जोडौँ न हजुर त्यहाँ युवाभन्दा अलिकति फरक किसिमको छ यस्तै प्रकृतिका हजुर व्यक्तिहरू आएर बसेका छन् पूर्जा पाछ देवघाटको जङ्गलको समस्या छ हजुर अब तपाईँले ब्यास भन्नुहुन्छ भने ब्यास चाहिँ के समस्या छ भन्नुहुन्छ भने जस्तो उदाहरणको लागि ब्यासमा एकदम अनौठो खालको यो नेपालमा कहीँ नभएको समस्या पनि छ फलनाको नाममा किताकाट भएको अथवा लाल पूर्जा भएको फल्नाले घर बनाएको जग्गा मैले बेचेँ भनेर चाहिँ बेचिएको छ एउटा कागज बनाइएको कागज बनाइएको छ के त भने जिल्ला विकास समितिको नाममा लाल पूर्जा छ त्यो जग्गा चाहिँ अरू मान्छेले बेचिराखेको छ अब त्यो पनि एउटा चाहिँ समस्या छ र अर्को चाहिँ ब्यास नगरपालिकाभित्रको जुन दमौली बजारभित्रको त्यो प्लानिङ गरियो प्लानिङ गर्दाखेरि के छ भने त्यहाँ चाहिँ बाटो भनेको जग्गा घरमा परेको घर भनेको जग्गा त्यो चाहिँ सार्वजनिक जग्गा भनेको ठाउँमा घर बनेको निजीको चाहिँ व्यक्ति लाल पूर्जा भएको जग्गा चाहिँ के भएको चाहिँ बाटो बनेको पनि छ त्यहाँ त्यसैले त्यो अलिकता क्रिटिकल छ हामीले त्यहाँको चाहिँ अब त्यहाँको चाहिँ स्थानीय सरकारसँग बसेर सल्लाह गरेर के कसरी लैजाने र हाम्रो चाहिँ केन्द्रीय आयोगसँग सल्लाह गरेर हामीले टुङ्ग्याउने हो अरू ठाउँमा खास त्यस्तो समस्या छैन बन्दीपुरमा त्यति ठुलो समस्या बन्दीपुरमा खास त्यस्तो समस्या छैन साथ त्यो अव्यवस्थित बसोबासी र भूमिहीन त धेरै नै देखिनु भएको छ त्यहाँको चाहिँ स्थानीय निकायले एकदमै त्यही यसको लागि परेर चाहिँ त्यो फारम भराएको हामीले थाहा पायौँ त्यहाँ चाहिँ त्यहाँ समाधान सजिलै हुन्छ श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शुक्ला गण्डकी सरकार शुक्ला गण्डकी एफएम 97.6 MHz प्रत्येक मङ्गलबार बिहान 8:15 सुन्न सक्नुहुनेछ आज हामीसँग हुनुहुन्छ दबिराज सुवेदी भूमि सम्बन्धी समस्या समाधान आयोग तमाङका अध्यक्ष अहिलेसम्म के काम गर्नुभयो शपथ ग्रहण गरेर आइसकेपछि अलिकति भन्नुहोस् न प्रगति ठिक छ अहिले चाहिँ के छ भन्नुहुन्छ भने यसको चाहिँ के छ भनेर भन्नुहुन्छ भने हाम्रो जिल्ला स्तरको आयोग गठन हुन अलिक केही विविध कारणले अलिक ढिलो भएको हुनाले केन्द्रीय आयोगले स्थानीय सरकारसँग सम्झौता गरेर 6 स्थानीय सरकारसँग अहिले तपाईँले उल्लेख गर्नुभयो शुक्ला गण्डकी भीमात ब्यास भानु देवघाट र बन्दीपुर हजुर गाउँपालिकासँग सम्झौता गरेर र स्थानीय निकाय मार्फत
केन्द्रीय आयोगका सदस्य एक खास गरी एकबहादुर राणाको पहलमा अलिकति अगाडि काम बढिसकेको थियो र त्यो चाहिँ हामीले हाम्रो यो चाहिँ भूमि व्यवस्था मन्त्रालयले प्रकाशन गरेको सूचना अनुसार अब 13 गते यसको म्याद सकिँदै भएको हुनाले हामी अहिले धेरै हाम्रो चाहिँ ध्यान केमा केन्द्रित गरेका छौँ भने जहाँ जहाँ समस्या भएको छ त्यो फारम भर्ने पनि अब चाहिँ अब प्राविधिक कारणले अलि अप्ठ्यारो पनि छ। जो गणकहरू चाहिँ पहिला चाहिँ तालिम दिँदाखेरि हाम्रो साथीहरूले पनि के भन्नुभयो व्यवहारमा काम गर्दै जाँदाखेरि त्यसमा पनि अप्ठ्यारो आयो। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ अप्ठ्यारो देखिएको ठाउँमा हामी गयौँ र चाहिँ के गरेछ एक सरो हामीले चाहिँ त्यो गणकहरूले गणना गरेको ठाउँ र निकै चर्चामा आएको चाहिँ अब चाहिँ हामीलाई ठुलो समस्याको रूपमा छ र सकेसम्म यो काम छिटो गर्नुपर्छ भनेको थल पनि हामीले चाहिँ निरीक्षण गरेका छौँ र अब हामीले चाहिँ के त भने हामीले चाहिँ कार्यालय स्थापना गर्ने कामलाई अहिले पहिलो चरणमा राखेका छौँ। यो हाम्रो कार्यालय अहिलेपछिको जस्तो आयोग छैन। हामीलाई चाहिँ के छ भन्नु यो अहिले स्थानीय सरकारमा आधारित छ धेरै कुराहरू। त्यसै भएको हुनाले कार्यालय पनि जिल्ला समन्वय समितिको कार्यालयमा राख्नुपर्ने र त्यहाँ चाहिँ त्यो उहाँहरूसँग हामीले समन्वय गरेका छौँ। सायद त्यो काम आज टुङ्गिन्छ र हामीले एउटा चाहिँ फङ्सन गरेर त्यसलाई चाहिँ उद्घाटन गर्छौँ कार्यालय र यही काममा हामी लागेका छौँ। हामीले आन्तरिक व्यवस्थापनमा हामी छौँ। अब भूमि दलित तीन प्रकारको छ हैन हजुर हजुर जो दलित छन् भूमि छैन हजुर एक उहाँहरूले पाउनुहुन्छ हजुर होइन दोस्रोमा भूमिहीन सुकुम्बासी सुकुम्बासी मात्रै भएर नि भएन भएन तर भूमिहीन हुनु पर्यो भूमिहीन जग्गा नभएको व्यक्ति हुनु पर्यो सुकुम्बासी भनेकै भूमिहीन ल हजुर त्यसपछि अर्को अव्यवस्थित बसोबासी होइन जहाँ शुक्ला गण्डकीमा चाहिँ अलिकति अव्यवस्थित बसोबासी धेरै छ यी तिनटालाई पूर्जा दिनुहुन्छ हजुर अलिकति भनिदिनुहोस् न यसको कसरी क्याटेगोराइज भयो अब यहाँहरू पटक पटक अब देवी ग्यावलीले पनि बेला बेलामा निर्देशन दिइरहनु भएको छ र उहाँको यो टिमलाई यो अहिले भूमि मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले पनि कडा निर्देशन दिनुभएको छ हजुर एक इन्च जग्गा पनि तलमाथि कानुन बाहेक तलमाथि जानुहुन्छ भने कारवाही हुन्छ भनेर उहाँले भनिरहनु भएको छ त्यो बाहिर पनि आइरहेको छ हजुर भनिदिनुहोस् त अलिकति यसको यसलाई म दुईवटा पाटोमा म तपाईँलाई राख्छु एउटा भूमिहीन दलित हजुर अब समाजमा हिजोको व्यवस्थाले एकदम चाहिँ के त्यो नि चाहिँ पछाडि पारिएको वर्ग जसलाई त्यो सामाजिक अन्याय एकदम भनौँ न सामाजिक अन्याय भएको छ जोसित छुवाछुतै समेत हिजो चाहिँ थिएन अहिले त अब नौलो होला तपाईँहरूलाई त त्यस्तो देखिएला तर हामीले के कुरा भोग्यौँ भने उहाँहरूको जीवन चाहिँ यस्तो कष्टप्रद थियो यो कष्टप्रद जीवन बिताएर र आफ्नो जीवन पुरै साउको घरमा हलो जोतेर र चाहिँ साउको घरमा काम गरेर र अरूले नगर्ने काम गरेर चाहिँ के भयो त उनीहरू जीविका जीवन बिताए पुस्तौँ पुस्तासम्म चलाए तर उनीहरूको के छैन त भनेर भन्नुहुन्छ भने अहिले उनीहरूको नाममा एक टुक्रा जमिन छैन। अहिले यो युगमा आइसक्दाखेरि पनि त्यो वर्गका मान्छेले एउटा टुक्रो जमिन छैन भन्दाखेरि एउटा अनौठै पनि लाग्ने। मैले अहिले तपाईँलाई सुरुमा भने राज्यले व्यवस्था गरिदिनु पर्ने भनेर चाहिँ यो चाहिँ संविधानमा उल्लेख भएको हुनाले हामी त्यो एक नम्बरमा भूमिहीन दलितहरूको बनाउँछौँ लिस्ट बनाउँछौँ हामीले विभिन्न निकायबाट प्रमाणीकरण गर्छौँ र जिल्लामा त्यसको छानबिन गर्छौँ र छानबिन पछाडि केन्द्रीय आयोगमा पठाउँछौँ। केन्द्रीय आयोगले र योलाई अगाडि बढाउनुहोस् भनेर हामीले अनुमति पाएपछि उहाँहरूलाई हामीले भूमि दिनेको लागि प्रक्रिया अगाडि बढाउँछौँ। त्यो चाहिँ स्थानीय सरकारकै माध्यमबाट गर्ने हो। फेरि अब अर्को हो के त भने कति कति गहिरो दलित मान्छेहरू पनि के छन् त भने चाहिँ भूमिहीन छन्। त्यो पनि वर्ग दुईवटा चाहिँ पेसाको हिसाबले दुईवटा प्रकारका छन्। एउटा सहरमा भारी बोकेर दुःख गरेर खान्छन्, एउटा चाहिँ गाउँघरमा किसानी गर्छन्, अरूको जग्गामा खेती गर्छन्, अध्ययन गर्छन्, ठेक्का गर्छन् र उनीहरूले चाहिँ जीविका चलाएका छन्। तर उनीहरूसँग चाहिँ जमिन छैन। हो उनीहरूलाई जमिन एउटा बास दिलाउँछौँ यहाँ छ सहरिया भूमिहीनहरूलाई हामीले के गर्छौँ उहाँहरूको लागि बासको लागि घडेरी दिन्छौँ। सहरमा सहरीकरण भइसकेको ठाउँमा उहाँहरूलाई चाहिँ खेती गर्न जग्गा दिँदैन र अब जो गाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के गर्छौँ त हामीले चाहिँ घर बासको लागि जग्गा दिन्छौँ। सहरमा हुनेलाई घर बासको जग्गा दिन्छौँ र सरकारले यहाँ अहिले मैले भने रोजगारको पनि ग्यारेन्टी गर्नुपर्ने भनेको छ त्यो सरकारले गरिदिन्छ अब गाउँमा हुने जो किसानी गरेर बस्नुभएको
भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ, जमिन दिन्छौँ, जमिन दिन्छौँ, त्यो जमिन खेती योग्य जमिन उहाँहरूको लागि उपलब्ध गराउँछौँ। उपलब्ध गराउँदाखेरि के हो भने उहाँले खेती गरेर बस्नु भएको जग्गा यदि उपयुक्त छ, हामीलाई चाहिँ कुन कुन जग्गा दिन हुने, कुन कुन जग्गा दिन नहुने भनेर पनि एउटा मापन छ। त्यो मापनभित्र परेको जग्गाभित्र उहाँहरू बस्नु भएको छ भने उहाँलाई त्यसको सट्टामा हामीले अर्को जग्गा उपलब्ध गराउँछौँ। होइन हुने उहाँहरूले बस्नु भएको चाहिँ जग्गा चाहिँ यो त कृषि योग्य हो र सरकारले दिन योग्य हो भनी दिँदाखेरि अरू कुरामा बाधा पर्दैन भन्ने कुरा भयो भने उहाँहरू बस्नु भएकै ठाउँमा हामीले जमिन दिन्छौँ र उहाँहरूलाई जमिनको मालिक बनाउँछौँ। हजुर, यो हाम्रो यो एउटा कुरा हो। अहिले तपाईँले एउटा चाहिँ के सोध्नुभयो भने पछाडि यो ठिकै छ, अव्यवस्थित बसोबासी यो अव्यवस्थित बसोबासीको हकमा, अव्यवस्थित बसोबासीको हकमा के भने सरकारलाई जस्तो कि अब यो यो शुक्ला गण्डकीमा यत्रो धेरै चाहिँ घरहरू छ तर उहाँहरूको चाहिँ लालपुर्जा छैन, त्यसले उहाँले कर पनि तिर्नु भएको छैन, अब चाहिँ सरकारलाई पैसा पनि तिर्नु भएको छैन, केही पनि गर्नु भएन भनेर बसिराख्नु भएको छ। त्यसैले यो के गर्ने त भने यो समस्या यो राज्यको समस्या हो, यो समस्या समाधान गर्नको लागि उहाँहरूले चाहिँ हाम्रो क्राइटेरिया छ, अब अहिले तपाईँ सोध्नु होला त्यही भनौँला मैले कति कति छ जग्गा दिने भन्ने। तर चाहिँ कुरा के हो त भने त्यो हदभित्र रहेर त्यो के को हदभित्र रहेर उहाँलाई हामीले चाहिँ त्यो अव्यवस्थित बसोबासीहरूलाई हामीले त्यहाँ लाल पूजा बनाइदिन्छौँ र उहाँहरूले चाहिँ हदभन्दा बढी चाहिँ लिनुभएको रहेछ भने त्यो जग्गा चाहिँ हामीले अरूलाई दिन्छौँ वा सरकारको नाममा चाहिँ बनाएर छोड्छौँ। होइन चाहिँ ठिकै छ, उहाँले चाहिँ जति चाहनु भएको छ त्यो खेती गर्नुभएको छ त्यति उहाँले चाहिँ लिन मिल्ने रहेछ, हदले दिने रहेछ भने उहाँको नाममा हामीले लाल पूजा बनाइदिन्छौँ। त्यति हो यो चाहिँ। अब वास्तविक रूपमा भूमिहीन व्यक्तिहरूले हजुर जग्गा पाउने सम्भावना कति रहन्छ, किनकि यो पछिल्लो एक दशकको कुरा गर्ने हो भने हजुर मान्छे बसाइसराई तीव्र भयो, होइन सहरतिर झन् प्रवृत्ति बढ्यो, गाउँ खाली भयो, सहरमा आएर एक टुक्रा जग्गा किन्ने या त्यो पूर्जा भएको होस् या नभएको, होइन तपाईँले अघि पनि भन्नुभएको छ किनेर बस्या हो भनेर पनि जोड्नु भएको छ, होइन त्यो त ठिकै छ, चारआना पाँचआना तपाईँको यो मापदण्डभित्र पर्ने जग्गाले त पाउने भयो पाउँछ, तर कतिपयको त गाउँमा प्रशस्त जग्गा छन् हजुर यहाँ सुकुम्बासी भनेर बसिया छ, त्यसको हकमा के हुन्छ? सुकुम्बासी होइन अव्यवस्थित भयो, ऊ अव्यवस्थित अव्यवस्थित भयो, उहाँले घर बनाउनु भएको ठाउँ पहाडमा जे जतिसुकै जग्गा भए पनि उहाँको सामाजिक हैसियत जतिसुकै जेसुकै भए पनि उहाँले आबाद कमाउद गरेर बस्नुभएको घर बनाउनु भएको जग्गा हामी उहाँको नाममा लाल पूर्जा बनाइदिन्छौँ। हाम्रो चाहिँ विधि विधानले तोकै अनुसारको हामीले लाल पूर्जा उहाँलाई दिन्छौँ। हजुर, तर यहाँ कुरा बुझ्नुपर्ने कुरा के छ त भनेर भन्नुहुन्छ भने के छ त भने हाम्रो चाहिँ एउटा क्राइटेरिया निर्माण हुन्छ, उहाँको सामाजिक हैसियत, उहाँको सम्पत्ति, उहाँले उहाँको कमाई उहाँको अरू सम्पत्ति, अनि त्यसपछि चाहिँ अब चाहिँ सुन गहना, अनि त्यसपछि उहाँको ब्याङ्क ब्यालेन्स, उहाँको परिवारको आम्दानी, उहाँ भनौँ यसको उहाँको चाहिँ आर्थिक हैसियतको आधारमा उहाँले चाहिँ के गर्नुपर्छ, पैसा तिर्नुपर्छ। उदाहरणको लागि तपाईँ एकै ठाउँ सँगसँगै घर बनाएर बस्नुभएको छ, हामीले चाहिँ 130 वर्ग मिटर जग्गा एकजना सुकुम्बासीलाई दिन्छौँ, दलित भूमिहीनलाई दिन्छौँ, उहाँले 1 रुपियाँ दाम दिन पर्दैन, अनि सुकुम्बासीलाई दिन्छौँ हामीले चाहिँ भूमिहीनलाई दिन्छौँ, उहाँले पनि 1 रुपियाँ दाम तिर्नु पर्दैन, अव्यवस्थित बसोबासीलाई दिन्छौँ, उहाँ चाहिँ के रहेछ त उहाँ गरिब रहेछ, उहाँको धेरै सम्पत्ति छैन, आय आर्जन गर्न सक्नुहुन्न, उहाँले चाहिँ उहाँको आयको आयले उहाँको चाहिँ टुक्रा जमिनबाट चाहिँ उहाँको चाहिँ घरबार गर्न नसक्ने अवस्थाको मान्छे हुनुहुन्छ भने उहाँले जम्मा 8% तिर्नुपर्छ। त्यो 8% भनेको राजस्व नेपाल सरकारको यो चाहिँ रजिस्ट्रेसन पास गर्नको लागि तोकिएको माल कार्यालयले मूल्याङ्कनको 8% मात्रै तिरे पाउँछ एउटा व्यक्तिले भने उसको सामाजिक हैसियतको आधारमा एउटा व्यक्तिले 200% पनि तिर्नुपर्छ, अव्यवस्थित अव्यवस्थित बसोबासीमा हजुर 200% पनि तिर्नुपर्छ। यो सामाजिक न्यायको आधारमा निर्धारण गरेको एउटा क्राइटेरिया छ, यो अहिले यहाँ भनेर सकिँदैन, त्यो फर्मुला छ, कसैले पक्षपात गर्न पनि मिल्दैन, केही पनि गर्न मिल्दैन, त्यो कम्प्युटरमा क्लिक्क हानेर निस्कने जस्तो चाहिँ एउटा फर्मुला छ। उहाँको सामाजिक हैसियत हामीले इन्ट्री गरिदिन्छौँ भनेको चाहिँ के हो त भने स्थानीय पालिकाले उहाँ एउटा चाहिँ इन्ट्री गरेर एउटा चाहिँ पठाउँछ, त्यो नम्बरको आधारमा हामीले चाहिँ के गर्छौँ क्लिक गर्दाखेरि उहाँको सामाजिक हैसियत देखिन्छ, अनि त्यसलाई इन्ट्रु चाहिँ उहाँको जग्गा त्यो चाहिँ तोकेको मूल्य
हान्यो भने उहाँले तिर्नुपर्ने कति भन्ने हुन्छ, त्यहाँ कसैले कसैलाई दोष लाउने केही पनि छैन। दोष भए उहाँको सामाजिक हैसियतलाई हुन्छ, सामाजिक हैसियत बनाउनु खोजेकै हो। हामी सबैले, हामी प्रगतिशील सोच राख्ने मान्छेहरूले समृद्ध समाज भनेको त समृद्ध बनाउनै खोजेको हो नि, त्यसमा उहाँहरूले पनि चाहिँ अब सरापेर भएन आफ्नो चाहिँ समृद्धिलाई। यो चाहिँ केही यो एकदम चाहिँ वैज्ञानिक छ। तपाईँसँग पनि कुनै समस्या छन्, तपाईँ भूमिहीन दलित हुनुहुन्छ, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, अव्यवस्थित बसोबासी हुनुहुन्छ भने तपाईँले 98422 72911 र 98066611 सम्पर्क गरेर प्रश्न गर्न सक्नुहुनेछ। हामी अन्तिम अन्तिमतिर पनि छौँ, यहाँहरूसँग कुनै जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ। यो अघि तपाईँले जोड्न खोज्नु भएको थियो तिनै प्रकृतिका व्यक्तिहरूलाई हजुर कति क्षेत्रफलसम्म जग्गा दिने भनेर धेरैलाई चासोको विषय पनि हुनसक्छ। अब यो निर्णय गरेका राजपत्रमा प्रकाशित गरेको कुरा सबैको पहुँचमा पुगिसकेको पनि छैन होला, अलिकति संक्षिप्तमा प्रश्न पार्दिनुहोस्। म भन्छु त्यसो, अब मैले बुझिने गरी सबैले बुझ्ने गरी यहाँ सबैभन्दा समस्या चाहिँ यो चाहिँ फारम भर्ने हाम्रा गणक भाइहरूलाई पनि समस्या छ, अनि स्थानीय जनप्रतिनिधिहरूलाई पनि समस्या छ के रहेछ भन्ने छ, र चाहिँ अब सामाजिक कार्यकर्ताहरू सहयोगी राजनीतिक दलका साथीहरूलाई पनि यो विभिन्न ठाउँबाट विभिन्न कुराहरू आएको हुनाले समस्या छ। म चाहिँ एकदम बुझिने गरी तरिका भन्छु आवासको लागि। हजुर, यो पहिला आवासको लागि मैले भन्छु, सहरी क्षेत्रमा आवासको लागि हामीले चाहिँ दिने लाल पूर्जा अब चाहिँ सबैको त्यही गरेको छ, त्यो आनामा चाहिँ हामीले ठ्याक्कै चाहिँ हामीलाई आउँदैन। अब यो धेरै जसोले निकालिसक्नु भएको छ, लगभग 5 आना जति हुन्छ भनेर भन्नुहुन्छ साथीहरूले। सहरी क्षेत्रमा 130 वर्गमिटर एराउन्ड 5 आना हुन्छ, यो त 5 आना हुन्छ यो जग्गा, यो नियर अबाउट 5 आना हुन्छ त्यो जग्गा चाहिँ उहाँले पाउनुहुन्छ। अब त्यसपछि यो चाहिँ के हो त भने यो सहरी क्षेत्रमा होइन, सहरी क्षेत्रको त्यो यो आवासको लागि सहरी क्षेत्रको सहर उन्मुख भन्ने यहाँ चाहिँ के भने क्याटेगोरी छ, यो तिनवटा समूहमा विभाजन हुन्छ बस्तीलाई, त्यो अरू ठाउँको मान्छेलाई हामीले 340 वर्गमिटर हामीले दिन सक्छौँ। अनि अब यो चाहिँ के हो त भने यो भूमिहीनको लागिको मैले यहाँ कुरा गरिराखेको बेलामा यहाँ चाहिँ के छ भने यो हामीले यो हाम्रो पहाडमा तराईमा चाहिँ 200 वर्गमिटर भनेको छ, हाम्रो पहाडमा 300 वर्गमिटर दिन सक्छौँ हामीले यो चाहिँ कृषिको लागि। हजुर, यो चाहिँ के कुरा हुन्छ भने तपाईँले के कुरा बुझिदिनु होला भने सहरी क्षेत्रमा कृषिको लागि भने जग्गा दिँदैन, बस्नको लागि दिइन्छ। उहाँहरू चाहिँ जस्तो उदाहरणको लागि भारी बोकेर खाने मान्छेहरू धादिङदेखि कहाँ कहाँबाट आएर बस्नु भएको हुनु रहेछ, उहाँहरूको स्थानीय पालिकाले ऊ भूमिहीन हो भनेर हामीले चाहिँ हामीलाई सिफारिस गरिदियो भने उहाँहरूलाई हामीले चाहिँ के गर्छौँ भने 5 मिल्ने ठाउँमा उहाँलाई चाहिँ बासको लागि हामीले दिन्छौँ। त्यो चाहिँ भनेको 130 हो, त्योभन्दा बढी अरू दिँदैनौँ हामीले। यो चाहिँ यो हो। अब अर्को चाहिँ के भने अव्यवस्थित बसोबासीहरूको लागि यसमा पनि के छ भनेर भन्नुहुन्छ भने सहरी क्षेत्रमा अव्यवस्थित बसोबासीको लागि सहरी क्षेत्रमा दिने भनेको कति हो, 130 वर्गमिटर हो। यो चाहिँ घर बनेको ठाउँ वा त्यो छोडिने जग्गा, उहाँले आवत कमत गरेको छोडिने जग्गा अर्को मान्छेलाई दिनु नमिल्ने, 5 हात मौडाभन्दा कम भएको देखिएमा आयोगले विवेकपूर्ण तरिकाले दिन पाउनेदेखि बाहेक त्योभन्दा बाहेक अरू छैन। अब अन्य क्षेत्रमा पनि, अन्य क्षेत्रमा भनेको हामीले घर बनाउनको लागि भनेर हामीले 1000 वर्गमिटर दिन्छौँ ग्रामीण क्षेत्र भनेको ठाउँमा। हामीले चाहिँ के गर्छौँ अव्यवस्थित बसोबासीको लागि उहाँले यो पैसा तिर्नुपर्छ, तर हामीले जग्गा कति दिउँ, 1000 वर्गमिटर दिन्छौँ। अब एउटा बाँकी छ त्यो के भने, अब यो चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने चाहिँ अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ जसले अब यो चाहिँ के भने सरकारी जग्गा वन यस्तो फाँडेर बस्नु भएको छ, उहाँहरूले चाहिँ 10000 वर्गमिटर पाउनुहुन्छ कृषि गर्नको लागि 10000 वर्गमिटर। यो चाहिँ लगभग 20 रोपनी 19 रोपनी कति जति हुन्छ र हुन्छ अरे। अनि यो छ। अब यहाँ अलिकता तब यही बेलामा म तपाईँलाई अलिकता कुरा भनिदियो भने जाति हुन्छ कि भन्ने कुरा अलिकता छ, म एउटा भनिहाला है। हजुर, हुन्छ। यो यसरी दिएको जग्गा कृषि प्रयोजनको लागि, सहरी क्षेत्रमा कृषि प्रयोजनको लागि भनेर हामीले जग्गा दिँदै दिँदैन, संरचनाले नै ढाकेको जग्गा छ भने आयोगले 46 वर्गमिटर थप दिन पाउने भन्ने छ, एउटा त्यो छ। अनि त्यो चाहिँ के त भने त्यही भएको छोडिएको जग्गा साह्रै सानो टुक्रा भयो भने हामी 46 वर्गमिटरभित्रको जग्गा भयो भने हामीले थपिदिन्छौँ। त्यो 130 किन चाहिँ बढी आयो भनेर भन्ने भन्दा हामीलाई कानुनले चाहिँ त्यो टुक्रा प्रयोग गर्न नमिल्ने, सरकारी जग्गासँग नजोडिएको भयो भने त्यो चाहिँ उहाँलाई दिएर चाहिँ के गर्ने त, सरकारको आमदानी पनि हुने भयो त्यस भएको हुनाले दिनु भन्ने छ। त्यसै भएको हुनाले एउटा कुरा छ, यो सबैभन्दा समस्या भएको चाहिँ के छ भनेर भन्नुहुन्छ नि, एउटै पालिकामा 3-4 ठाउँ 5 ठाउँमा भयो भने पनि उहाँहरूले चाहिँ जग्गा पाउनुहुन्छ,
र भिन्न पालिकामा भएर चाहिँ सीमाना जोडिएको छ भने पनि जग्गा पाउनुहुन्छ हजुर, र भिन्न जिल्ला भयो भने पनि सीमाना जोडिएको छ भने उहाँले चाहिँ जग्गा पाउनुहुन्छ, होइन जोडिएको छैन भने आफूले एउटा जिल्ला रोज्न पर्छ, त्यो जिल्लाबाट उहाँले फारम भर्नुहुन्छ, जस्तो कोत्रेमा सीमाना जोडियो कास्कीको चाहिँ त्यो जोडिएको छ भने पाउनुहुन्छ, अनि होइन त्यस्तो जोडिएको छैन भने उहाँले एउटा जिल्ला परासी र खास गरी हाम्रो यहाँ चाहिँ बर्दियातिर पनि देखिएको छ, सबभन्दा बढी परासीमा देखिएको छ, कालसतीतिर, अनि त्यसपछि चाहिँ यता बारा पर्सातिर देखिएको छ, उहाँहरूले एउटा जिल्ला रोज्ने र अनि त्यसबाट फारम भर्ने उहाँहरूलाई यो चाहिँ म चाहिँ जानकारी गराउन चाहे। साँझ जोडिएको सरकारी सार्वजनिक जग्गा र कसैले सार्वजनिक जग्गा सरकारी महत्त्वको सार्वजनिक जग्गा साँझ जोडियो भनेर मिचेर एकदम धेरै चाहिँ जग्गा चाहिँ जोतेर खानुभएको छ भने त्यो जग्गा हामीले चाहिँ झिकेर के गर्छौँ भने सरकारको नाममा चाहिँ बनाउनु भन्ने चाहिँ हामीलाई चाहिँ निर्देशन छ, त्यो चाहिँ हामीले गर्छौँ। कृषि प्रयोजनको लागि दिएको जग्गा भनेको चाहिँ अरू प्रयोजन गर्न पाइँदैन, है मैले चाहिँ कृषि प्रयोजनको लागि भने त्यो चाहिँ अरू दिन पाइँदैन भन्ने छ। अब त्यसपछि चाहिँ 10 वर्ष अर्को एउटा एकदम यो चाहिँ भूमिहीन नहुने एउटा चाहिँ फर्मुला के छ भन्नुहुन्छ भने 10 वर्षसम्म यस्तो जग्गा चाहिँ बेच्न पाइँदैन, दुईवटा कारणले अंशभन्डा गरेर चाहिँ छोराहरूले बाँडेर लिन सक्छन्, छोराछोरीले बाँडेर लिन सक्छन्, अबताली पऱ्यो भने हकवालाले लिन सक्छ, त्योदेखि बाहेक अरू चाहिँ बेच्न पाइँदैन। 10 वर्षमा मालमा गए पनि रोकिन्छ जस्तै लाल पूर्जामै लेखिएको हुन्छ, त्यसपछि उहाँले पाउनुहुन्न, 10 वर्ष पछाडि उहाँले जग्गा बेच्नु पाउनुहुन्छ, तर त्यो बराबरको जग्गा अरू छ भने बेच्न पाइन्छ, तर उहाँको लाल पूर्जामा 5 आनाभन्दा जग्गा थोरै बनाएर आजीवन बेच्न पाइँदैन यो सुविधा लिने मान्छेले, कहिले पनि बेच्न पाइँदैन, किनभने उहाँले कमाउँदै नकमाएर बस्नुभयो भने त 10 वर्ष पछाडि फेरि त्यो 5 रोपनी जग्गा बेच्नुहुन्छ र फेरि भूमिहीन हुनुहुन्छ, त्यो राज्यको समस्या हो। त्यस भएको हुनाले चाहिँ अब कहिल्यै पनि भूमिहीन हुन नपाउने यसले चाहिँ व्यवस्था गरेको छ। यो पाउने रातो पूर्जै हो एकदम चाहिँ त्यो चाहिँ भरपर्दो पूर्जा हो, यसमा यहाँहरूले चाहिँ कुनै शङ्का नगरे हुन्छ, यो एकदम चाहिँ त्यस्तो चाहिँ दिन्छौँ हामीले। अब यस्तो यो चाहिँ व्यवस्था छ, एउटा चाहिँ यही कुरामा यो के गरी प्रमाणित हुन्छ त केही भएको नभएको भन्ने खालको कुरालाई के भने सो घोषणा गर्न लगाइएको हुन्छ, मेरो नेपालभरि कहीँ पनि मेरो सम्पत्ति यति हो भनेर घोषणा गर्न लागिएको हुन्छ, यदि उहाँले झुट बोलेको पहिल्यै थाहा भयो भने यहाँ सूचना प्रकाशित गरेको बेलामा कसैले भनिदियो भने चाहिँ के हुन्छ उहाँले 25,000 रुपियाँ जरिमाना तिर्नुपर्छ, अनि उहाँले चाहिँ स्थानीय सरकार त्यसपछि चाहिँ जिल्लाको आयोगबाट छिरेर केन्द्रीय आयोगबाट चाहिँ पनि छिरेर आएर चाहिँ कसैले त्यस्तो आँखा छलेर त्यस्तो गरायो भने हामीलाई पनि गलत प्रभावित पारेर चाहिँ गरायो भने त्यो कुरो थाहा पाएका बेलामा उहाँले प्राप्त गरेको जग्गा फिर्ता हुन्छ र 1,00,000 रुपियाँ जरिमाना र 1 वर्ष कैद हुन्छ। त्यस्तो भएको हुनाले चाहिँ कसैले अरू फेरि अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो अब मिलाउने भन्ने छ नि यसो मिलाइदिनुहोस् भन्ने चाहिँ म त्यही आउँदै तपाईँ त राजनीतिक व्यक्ति हो हजुर भोलि आवश्यक पर्छ होइन सधैँ आवश्यक पर्ने हो यसो हजुर हेरिदिनुहोस् नजिकको मान्छे हो पार्टीगत रूपमा पनि अब तपाईँ त होइन आफ्नै पार्टीका साथीहरूलाई पनि सहयोग गर्नु पर्ला सम्भावना छैन र होइन ठिक छ त्यो सम्भावना छैन दुईवटा कारण म तपाईँलाई भन्छु चाहिँ के भने समय सकिएको सङ्केत गरे जस्तो लाग्यो म छिटो भन्छु एउटा के सम्भावना छैन भनेर भन्नुहुन्छ भने तपाईँलाई जग्गा खुवाउन म चाहिँ 25,000 रुपियाँ किन तिर्छु त्यो झुट काम गरेँ भने मैले र कोही मान्छेले उजुर गरिदियो भने मैले प्रति पेपर 25,000 रुपियाँ त्यो आयोगको अध्यक्ष दजुराज सुवेदीले चाहिँ 25,000 रुपियाँ तिर्ने गरी मेरो घर बेचेर ल्याउने गरी मैले त फेरि यो जग्गा चाहिँ मेरो त्यस्तो जग्गा भए पनि मैले दर्ता गर्न पाउँदिनँ ल ल्याउने गरी मैले किन दिन्छु म त्यति बेकुप छैन स्थानीय सरकारका प्रतिनिधिहरू स्थानीय प्रतिनिधिहरू सर्वदलीय हुन्छ र चाहिँ उहाँले पनि त्यो सर्जिनमा सही गर्नुभयो भने उहाँले पनि पेपर वाइज 25,000 रुपियाँ तिर्नुपर्छ त्यसो भएपछि यो खुसामत गरेर कोही मान्छेले भन्यो भनेर 25,000 रुपियाँ जरिवाना फाइन तिर्ने गरी चाहिँ त्यो आउँदैन र सर्वदलीय प्रकृतिको छ यो हुँदैन र अर्को कुरा म तपाईँलाई भन्छु मैले चाहिँ त्यो हुन मैले चाहिँ अहिले चाहिँ तपाईँलाई एउटा कुरा भने मलाई 1 ठाउँमा 1,000 रुपियाँ उठाइएको छ भन्ने चाहिँ सूचना आएको हुनाले मैले मेरो आफ्नो स्रोतबाट पार्टीबाट त्यहाँ मैले मान्छे पठाएर चाहिँ मैले चाहिँ बुझ्न पठाएको छु यदि कोही ठाउँबाट त्यस्तो आएको छ भने त्यो हामीले कारवाही गर्छौँ पैसा उठाउनु पनि पाइँदैन ओडामा जानु पर्यो होइन अलिकति हामी अन्तिममा छौँ जस्तो सुनिरहनु भएको छ कहाँ निवेदन दिने हो 35 दिने सूचना निस्किसकेका छ हजुर अलिकति यो संक्षिप्तमा 13 गतिभित्र खुला रूपले भन्नु पर्यो 13 गतिभित्र सबै अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूले आफ्नो वडामा गएर चाहिँ सम्पर्क गरेर त्यहीँ आउने टोलीलाई
टोली गाउँ घर घरमा पठाएको छु सबै पालिकाले मैले बुझेको छु। यदि कुनै कारणले उहाँहरू छुट्नु भएको छ भने उहाँहरूले चाहिँ के गर्नु पर्यो भने वडा कार्यालयमा गएर चाहिँ आफूले चाहिँ फारम भर्न पर्यो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले रातो फारम भर्न पर्यो र चाहिँ अव्यवस्थित बसोबासीले चाहिँ सेतो फारम भर्न पर्यो र उहाँहरू चाहिँ 13 गतिभित्र एउटा फारम भरिसक्नु पर्यो। अनि त्यसपछि चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने त्यो सबै आइसकेपछि उहाँहरू त्यहीँ एउटा स्थानीय पालिकामा एउटा चाहिँ के व्यवस्था गरेको छ भने त्यो सबै फारमको विवरणसहित इन्ट्री गर्ने व्यवस्था गरेको छ। त्यो इन्ट्री भएपछि त्यहाँ सूचना टाँसिन्छ। त्यो सूचना टाँसेको बेलामा पनि आएर चाहिँ के गर्न पर्यो आफ्नो हेरेर सुधार्न पर्यो, सुधार्ने मौका दिएको छ। यदि त्यहाँ त्यहीँ चुक्यो, कतै केही भयो, गल्ती भयो भने पनि त्यहाँ चाहिँ वडाको सूचनामा सच्याउनु, त्यो भएन छ बिग्रिएछ भने चाहिँ नगरपालिका र गाउँपालिकामा सूचना टाँस्दा सच्याउनु, त्यो पनि भएन छ भने हामी पनि फेरि आयोगले चाहिँ छानबिन गरेपछि सूचना टाँस्छौँ, वेस्ट साइडमा हाल्छौँ, सबैले यो राष्ट्रिय पत्रिकामा रेडियोहरूमा दिन्छौँ त्यति बेला सच्याउन सबैलाई चान्स छ। त्यसो भएको हुनाले म के कुरा भन्न चाहन्छु भने म तपाईँले भन्नुभयो राजनीति फाँटबाट आएको मान्छे, म जनताको मान्छे हो, म जनताकै काम गर्नको लागि भनेर पुरा जीवन यहाँ समर्पित गरेको मान्छे भएको हुनाले मलाई 1 रुपियाँ मलाई कोही लोभानी पापानी पनि छैन। म त एकदम पहिल्यैदेखि नै भनेको छु मलाई यो आयोगले पूजा दिलाउँछ विश्वस्त दधिराज सुवेदी नै चाहिन्छ भन्ने छैन क्या यो आयोग थाहै हो। मलाई खटाउने सरकार गयो भने अर्को सरकारले फेरि मेरो ठाउँ अर्को मान्छे ल्याउँछ। निरन्तर आयोगले काम गर्छ, साथीहरूले निरन्तर एकदम निर्धक्क भएर चाहिँ फारम भर्नुपर्छ। मलाई म तपाईँलाई ग्यारेन्टी गर्छु, म यहाँ अहिले देखाइदिन्थेँ, यहीँ लेखेँ कि मेरो मसँग यहाँ यो छ, मैले लिएर आएको छु, पऱ्यो भने प्रमाण यहाँ छ। तर 2 वर्षसम्म यो आयोगले काम गर्न पाउने अधिकार छ, 2 वर्ष हामीले काम गर्ने हो। 2 वर्षभित्र भ्याएनौँ भने यहाँ उल्लेखै गरेको छ अरू 2 वर्ष म्याद थप्ने भनेको छ। त्यस भएको हुनाले त्यतिभित्र काम हुन्छ। कसैले पनि चाहिँ दधिराज सुवेदी यो फल्नु पार्टीको मान्छे भनेर चाहिँ भन्न पर्दैन। यो सब यो संविधानले दिएको चाहिँ काम पुरा गर्न आएको यो आयोग काम गर्छ। निर्धक्क भएर चाहिँ फारम भर्न म सबैलाई विनम्र अनुरोध गर्छु। हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ठिक छ, शुक्ला गण्डकी एफएमले मलाई यो एकदम अहिले चर्चाको विषय र खास गरी मलाई सरकारले जिम्मा दिएको विषयमा जानकारी गराउनको लागि यहाँ चाहिँ बोलाएर यो चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि रवि हजुर लगायत सम्पूर्ण प्राविधिक साथीहरू मैले यहाँ सहयोग गर्ने साथीहरूलाई देखिरहेको छु तपाईँहरू सबैलाई र शुक्ला गण्डकी यो एफएम परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू सबैलाई म के भने कोही भ्रम भयो भने तपाईँहरूले हाम्रो आयोगको साथीहरूलाई सोध्नुहोला, मलाई मेरो नम्बर सबैलाई थाहा छ, त मलाई चाहिँ के गर्नुहोला मलाई फोन गर्नुहोला। यदि भएन भने स्थानीय सरकारको प्रतिनिधिहरू वडा अध्यक्षहरूलाई सम्पर्क गरेर क्लियर भएर फारम भर्न चाहिँ म अनुरोध गर्छु। हस्, यहाँ हुनुहुन्थ्यो भूमि सम्बन्धी समस्या समाधान आयोग तनहुँका अध्यक्ष दधिराज सुवेदी। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउनुहोस्। आजको कार्यक्रमबाट प्राविधिक साथी अशोकसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।